संवैधानिक सीमा बिर्सेर राष्ट्रपति रामचन्द्र पौडेलको राजनैतिक सक्रियता। 1 वर्षे अनवरत प्रयासले अर्थतन्त्रमा राम्रो प्रगति आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। निरन्तरतामा क्रमभङ्ग गर्दै सरकारलाई गति दिने प्रधानमन्त्री प्रचण्डको ठकुवा। रवि लामिछानेको आक्रोश। 34 वर्ष देश ठग्ने नेताहरूले भर्खर आएको दललाई गाली गरिरहेका छन्। राजीनामा मात्रै होइन, फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गल्ती गरेको छैन भन्दै मन्त्री सुधन किराँतीको अभिव्यक्ति। मेरो कार्यकालको 1 वर्ष पुरा भएको छ, अब विकास र सुशासनका लागि धक्का दिएर काम गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ। मन्त्री सुधन किराँतीको राजीनामा माग गर्दै पुतला दहन। मन्त्री सुधन किराँतीको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी परिषदको गम्भीर ध्यान आकर्षण। हामीले बोलेर भन्दा पनि काम गरेर देखाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। प्रधानमन्त्रीकै अगाडि कोशी प्रदेशका मुख्यमन्त्रीले भने अधिकार नदिए सडक सङ्घर्ष गर्छौँ, काम किन भएन भनेर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने बेला भएको गगन कुमार थापाको टिप्पणी। शेखर कोइरालाको भनाइ। बैंक पनि एउटा मिटर ब्याजी र अपराधी नै हो। सिटौलालाई राष्ट्रिय सभामा उठाउन सर्वसम्मत सिफारिस हुँदै काङ्ग्रेसभित्र के चल्दैछ त्यसबारे सम्पूर्ण जानकारी। मन्त्री सुधन किराँतीको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी परिषदको गम्भीर ध्यान आकर्षण। सुकुम्बासी समस्या समाधान गर्न कानुनी अडचन फुकाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। जनता भ्रष्टाचार र कुशासनबाट दिक्क भए 2046 साल यताको सम्पत्ति छानबिन गर्न गगन कुमार थापाको माग। मलेसियामा एकै दिन नेपाली सहित 1100 गैरकानुनी कामदार पक्राउ। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा कोभिडबाट 1 जनाको मृत्यु, 265 जनामा नयाँ सङ्क्रमण पुष्टि। गृह मन्त्रालय र परराष्ट्र मन्त्री साटफेर गर्ने दाहाल देउबाको तयारी। गृहमा रमेश लेखकको पनि चर्चा। प्रहरीको कुटाइबाट 1 जनाको मृत्यु भएपछि धनुषाको हंसपुरमा भयो तनावग्रस्त। 1 वर्षमा 74 जना सांसदले घुमे विदेश। राष्ट्रिय सभाका अध्यक्षको विदेशमै बित्यो 31 दिन। र मन्त्री परिषद पुनर्गठनको गृह कार्यमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। कसलाई मन्त्री बनाउँदैछन्, कसलाई हटाउँदैछन्, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, संवैधानिक सीमा बिर्सेर राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिमा सक्रियता देखिएका छन्। सङ्घीय सांसदको महासचिवमा पद्मप्रसाद पाण्डेलाई नियुक्त गर्न गरिएको सिफारिस 12 दिनदेखि राष्ट्रपति कार्यालयमा अड्किएको छ। यसैबीच गत 24 मङ्सिरमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पाण्डेलाई महासचिव नियुक्त गर्न सिफारिस गरेका थिए। तत्कालीन महासचिव भरतराज गौतमले आफ्नो कार्यकाल 10 महिना बाँकी रहँदै अप्रत्याशित राजीनामा दिएपछि पाण्डेको नाम सिफारिस भएको थियो। गौतमको राजीनामा अप्रत्याशित भए पनि पाण्डेको नाम सिफारिस संवैधानिक व्यवस्था अनुसार नै थियो। संविधानको धारा 106 ले सङ्घीय सांसदको महासचिव र सचिव नियुक्तको सिफारिस गर्ने अधिकार सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई दिएको छ। त्यही संवैधानिक अधिकार उपयोग गरी पाण्डेको नाम सिफारिस गरिएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो संवैधानिक सीमा बिर्सेर पाण्डेलाई महासचिव नियुक्त गरेका छैनन्। राष्ट्रपति कार्यालयले सिफारिसमाथि अध्ययन भइरहेको बताउँदै जवाब दिइरहेको छ। ऋतु नपुगेको विषय छ, त्यसैमै अध्ययन चलिरहेको छ, राष्ट्रपति कार्यालयको सचिवालयमा रहेका खिला कार्कीले भनेका छन्। जबकि सिफारिसमाथि अध्ययन गर्ने अधिकार संविधानले राष्ट्रपतिलाई दिएको छैन। दर्शकबिन, पछिल्लो समय यी नेता तथा पार्टी बनाउँदाहरूले देशलाई बर्बाद पार्ने तथा आफ्नो खुसीको लागि, आफ्नो मान्छेको लागि जे पनि गर्ने, तर देश संविधानको लागि केही नगर्ने जस्ता नीतिहरू लिएर यी नेताहरूले देश बर्बाद पारेको भनेर कतिपय जनगुनासो पनि आइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यता भने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशलाई संविधान प्रदत्त अधिकार हस्तान्तरण गर्न आलटल भई सङ्घर्षमा उत्रिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा निर्माण भएको 400 केभीएको विद्युत प्रसारणको सब स्टेसन उद्घाटन समारोहमा कार्कीले सोही कार्यक्रममा प्रमुख अतिथि रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी तथा ध्यान आकर्षण गराएका हुन्। संविधानमा पाएको अधिकार हस्तान्तरण गरी तिनै तहको सरकारलाई सहकार्यका साथ काम गर्ने वातावरण बनाइदिन प्रधानमन्त्री ज्यू समक्ष आग्रह गर्दछु। कार्कीले भने अधिकार हस्तान्तरण नभए सदन र सडकबाट सङ्घर्ष गर्नेछौँ। कार्कीले सङ्घीय सरकारबाट पारित भई आउनुपर्ने ऐनहरू चाँडो अगाडि पनि बढाउन आग्रह गरेका छन्। संविधानले तोकेको 25 मेगावाटसम्म क्षमता विद्युत प्रदेशले नै उत्पादन गर्न सक्ने र लाइसेन्स दिन सक्ने अधिकार रहेको बताएका छन्। कार्कीले सङ्घीय सरकार र सङ्घीय सांसदसँग सहकार्य सङ्घर्ष दुवै हुन सक्ने पनि चेतावनी दिएका छन्। सब स्टेसन सञ्चालनमा आएसँगै कोशी प्रदेशमा विद्युत प्रसारणमा हुने समस्या हटेर जानेछन्। उनले भने कार्कीले निजी क्षेत्रलाई उत्पादनको अग्रस्थानमा राख्न सके विकासले गति लिने पनि बताएका छन्। दर्शकबिन यता भने हामीले बोलेर भन्दा पनि काम गरेर देखाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकको परिवर्तनका लागि जनता जाग्नुपर्ने बेला आएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी वालिङ नगर समितिले हिजो स्याङ्जाको वालिङमा आयोजना गरेको खुल्ला सभालाई सम्बोधन गर्दै उनले जनता जागेपछि मात्रै परिवर्तन सम्भव हुने बताएका छन्। देशमा भ्रष्टाचार, कुशासन, तस्करी, विभेदको अँध्यारो मौलाउँदै गएकाले त्यसलाई चिर्नका लागि पनि जनतामा परिवर्तन हुन जरुरी रहेको रवि लामिछानेको भनाइरहेको छ। देशको अवस्था जटिल बन्दै गयो भन्ने चिन्ता नागरिकमा छ। देशमा परिवर्तन गर्नुपर्दछ भन्ने सोचमा हुनुहुन्छ भने उनले भने विभिन्न क्षेत्रका सम्बन्धित विज्ञहरूको सामान्य र सहकार्यमा पार्टीले नीति तथा योजना बनाइरहेको छ। रवि लामिछानेले हामी बोलेर भन्दा काम गरेर देखाउँछौँ, योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ, ढुक्क हुनुहोस्, राष्ट्रपालले बताएको हो। हरेक क्षेत्रमा भएको भ्रष्टाचार, बेथिति, कुरीतिको अन्त्यका लागि निरन्तरता रूपमा लाग्ने उनले बताएका छन्। भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने मुद्दालाई पार्टीको प्राथमिकताका साथ उठाएको र पार्टीभित्र केही कसैले भ्रष्टाचार गरेको पाइएमा तत्कालै कारबाही गर्ने उनले बताएका छन्। दर्शकबिन यता भने काम किन भएन भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्न भेला भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्ने बेला भएको बताएका हुन्। नेपाली काङ्ग्रेस उदयपुरको प्रथम जिल्ला सम्मेलनलाई हिजो कटारीमा सम्बोधन गर्दै उनले 1 वर्षभित्रमा प्रधानमन्त्रीले भनेको जस्तो काम किन गर्न सकिन भनेर सोध्ने बेला पनि आएको बताएका छन्। पुस 10 गते प्रधानमन्त्री सम्बोधन गर्ने बताएको भन्दै काङ्ग्रेसका नेता थापाले आगामी माघ 10 गतेसम्म एकपटक पनि कहीँ कतै नबोली काम गर्ने प्रतिबद्धता जनाउन आग्रह गरेका छन्। माघ 10 गतेसम्म केही उद्घाटन गर्दिन, शिलान्यास गर्दिन, केही बोल्दिन, बिहानदेखि बेलुकासम्म काम गर्छु भन्नुभएको छ। महामन्त्री गगन थापाले भने हामीलाई बोल्ने मात्रै होइन, काम गर्ने मान्छे चाहिएको छ। विक्रमसम्म 2060 देखि आन्दोलन सफल होला, संविधान बन्ला, देशमा केही होला भनेर पर्खिएका जनता अहिलेसम्म निराशा रहेको गगन कुमार थापाको टिप्पणी रहेको छ। जनता भ्रष्टाचार र कुशासनबाट दिक्क भएर 2046 साल यताको सम्पत्ति छानबिन गरौँ पनि उनले भनेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले जनता भ्रष्टाचार र कुशासनबाट दिक्क बनेको बताएका छन्। यसका लागि उनले 2046 सालपछि अहिलेसम्म पदमा बसेर अनियमितता गर्नेहरूको सम्पत्ति छानबिन गर्नुपर्ने तर्क गरेका छन्। शुक्रबार उदयपुरको कटरीमा भएको पार्टीको कार्यक्रममा उनले सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठन गर्नुपर्ने बताएका हुन्। अहिले सांसद एउटा ऐन छलफलमा छ। 46 सालपछि पदमा बसेको जसले अकुत सम्पत्ति कुम्ल्याएर बसेको छ त्यस्तो व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ भनेर मैले आफै एउटा शक्तिशाली आयोग गठन गर्न प्रस्ताव लगेको छु, गगन थापाले बताएका छन्। फरक प्रसङ्गमा महामन्त्री थापाले पार्टी चुनाव लड्ने मेसिन जस्तो हुन थालेको बताउँदै काङ्ग्रेसभित्र पार्टीको आन्तरिक चुनावले आपसी सद्भाव हराएको भन्दै उनले अरूसँग भिड्नुपर्ने काङ्ग्रेस एक आपसमा भिडेर बसिरहेको समेत उनले टिप्पणी गरेका छन्। 8,70,000 मानिसहरूको दिमाग एकै कुरा हालिदिएको छौँ, चुनाव
पार्टीभित्रको चुनाव पार्टीले लड्ने हो चुनाव, हामी सबैले चुनावको एउटा मेसिन जस्ता भएका छौँ। उनले भने पार्टीभित्रको चुनावले यति निर्दयी हुन्छौँ, हामी यति धेरै निर्दयी हुन्छौँ, माया सद्भाव हराउँछ कि हामी एउटा एक अर्कासँग जुधिरहेका छौँ। महामन्त्री थापाले मिश्रित निर्वाचन प्रणाली वर्तमान नेपालको आवश्यकता भएको उल्लेख गरेका छन्। समानुपातिक निर्वाचन प्रणाली आवश्यक भए पनि नेताले खल्तीबाट नाम झिकेर सांसद बनाउने चलन नचाहिएको उनको टिप्पणी रहेको छ। समाज जस्तो छ, सांसदलाई पनि त्यस्तै बनाउने परिकल्पना गरेका हौँ, त्यसका लागि समानुपातिक निर्वाचन प्रणाली ल्याइएको हो। तर यो समानुपातिक प्रणालीमा नेता खल्तीबाट नाम झिकेर सांसद बनाउने होइन। यस्तो अभ्यासलाई हामीले स्वीकार्न नसक्ने गगन थापाले बताएका छन्। महामन्त्री थापाले तलदेखि माथिसम्म नेपाली काङ्ग्रेसको सरकार भए पनि जनता खुसी हुन नसकेको भन्दै तिनै तहबाट सरकारले नागरिकको अनुभूति गर्ने गरी परिणाम दिनुपर्ने बताएका छन्। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभामा उठाउन सर्वसम्मत सिफारिस गरिएको छ। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई माघ 11 गते हुने राष्ट्रिय सभाको सदस्यको चुनावमा उम्मेद्वार बनाउन नेपाली काङ्ग्रेस झापाले सिफारिस गरेको छ। काङ्ग्रेस झापाले सिटौलालाई सिफारिस गर्न सर्वसम्मत रूपमा निर्णय गरेको हो। पूर्व प्रधानमन्त्री समेत रहेका कृष्ण प्रसाद सिटौलालाई पार्टीका तर्फबाट उम्मेद्वार बनाउन जिल्ला कमिटीले सर्वसम्मत सिफारिस गरेको छ। संविधान निर्माण शान्ति प्रक्रियामा नेतृत्वदायी भूमिका खेलेका सिटौलाको नाम सिफारिस गर्न काङ्ग्रेस झापाको विस्तारित बैठकमा बसेको थियो। जिल्ला कार्यसमिति, क्षेत्र प्रदेश सभा, क्षेत्र र गाउँ नगर सभापतिको संयुक्त बैठकले राष्ट्रिय सभा सदस्यका लागि सिटौलाको नाम सिफारिस गर्न सर्वसम्मत निर्णय गरेको जिल्ला सचिव कृष्ण प्रसाद हुमागाईले बताएका छन्। शुक्रबार बसेको बैठकमा पार्टी जिल्ला सभापति देउमान थेउबेले सिटौलाको नाम प्रस्ताव गरेका थिए भने सचिव राम कटेलले समर्थन गरेका थिए। सिटौला झापाको भद्रपुर नगरपालिका तथा क्षेत्र नम्बर 3 का स्थायी बासिन्दा हुन्। सिटौलाले नेपालको शान्ति प्रक्रियामा सरकारी वार्ता टोलीको संयोजक, संविधान मस्यौदा समितिको सभापति भएर काम गरेका छन्। राष्ट्रिय सभामा सिटौला निर्वाचित भए राष्ट्रिय सभाको अध्यक्ष बनाइने सम्भावना रहेको चर्चा पनि राजनीतिक पिँढीमा केही दिनदेखि चलिरहेको छ। दर्शकबिन यता भने मन्त्री सुधन किराँतीको देशैभरि पुतला दहन गर्दै राजीनामा माग गरिएको छ। नेपाली काङ्ग्रेस समर्थित नेवी सङ्घले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको राजीनामा माग गर्दै पुतला दहन गरेको छ। सानोठिमी क्याम्पसमा नेवी सङ्घका केन्द्रीय नेताहरूले मन्त्री सुधन किराँतीले धार्मिक सद्भाव भड्काउन खोजेको र समाजमा अराजकता फैलाएको भन्दै पुतला दहन गरेका छन्। धार्मिक सद्भाव भड्काउने गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै पुतला दहन गरेको सानोथिमी क्याम्पसका एकाइ अध्यक्ष एन्जर कार्कीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्री सुधन किराँतीलाई बर्खास्त गर्नुपर्ने उनले बताउँदै धार्मिक स्वतन्त्रतामा खलल पुर्याउने कसैलाई छुट नहुने बताएका छन्। मन्त्री सुधन किराँतीले बुधबार एक कार्यक्रममा क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन्न भन्नु हो। संविधान नमान्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने र जेलमा हालिदिने हो भनेपछि उनको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यता मन्त्री सुधन किराँतीको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी परिषदको पनि गम्भीर ध्यान आकर्षण भएको छ। सांस्कृतिक मन्त्री सुधन किराँतीको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी परिषद आक्रोश भएको छ। नेपालले पनि गम्भीर ध्यान आकर्षण जनाएको छ। मन्त्री सुधन किराँतीले गत बुधबार धर्मका सम्बन्धी दिएको विवादास्पद अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको बेला सुरक्षाकर्मी परिषद नेपालले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मन्त्री परिषदका अध्यक्ष कुमल बहादुर राउतद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मन्त्री किराँतीले उक्त कार्यक्रममा क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो। सर्पले भ्यागुता खाए जसरी बिस्तारै निगल्नुपर्छ भनेर दिएको अभिव्यक्तिप्रति मन्त्री परिषद घोर आपत्ति जनाउँछ भनेको छ। नेपाल र नेपालीहरूको सोझोपनको गलत फाइदा उठाउँदै परापूर्वकालदेखि मान्दै आएको धर्म र सांस्कृतिक र परम्परा विरुद्ध विषमन गरी विश्वमा शान्तिको बीजारोपण गर्ने बुद्धभूमि नेपाललाई धार्मिक एवं साम्प्रदायिक विखण्डन र द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको तर्फ गम्भीर भई राष्ट्र, राष्ट्रियता र देशको अखण्डताको सुरक्षातर्फ ध्यान दिन समेत सरकार र सरकारवाला सङ्घ संस्थाहरूलाई परिषद अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन यता भने एक वर्ष अनवरत प्रयासले अर्थतन्त्रमा राम्रो प्रगति आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्षको अनवरत प्रयासपछि अर्थतन्त्रका अधिकांश सूचक
सूचकमा राम्रो प्रगति देखिएको बताएका छन्। मोरङ व्यापार सङ्घद्वारा आयोजित उद्योग व्यापार मेला एक्सपो 2023 को उद्घाटन समारोह गर्दै प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित सरकार अगाडि बढिरहेको बताएका छन्। उनले अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धिको यात्रालाई गति दिन सरकार निरन्तर क्रियाशील रहेको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले जति बेला मैले सरकारको नेतृत्व लिएकै थिएँ भने त्यति बेला देशको अर्थतन्त्र निकै अप्ठ्यारो परिस्थितिमा रहेको बताउँदै 1 वर्षको अनवरत प्रयास र निजी क्षेत्रको सहयोगमा अर्थतन्त्रमा क्रमशः सुधार आइरहेको र महँगी नियन्त्रणका दृष्टिले यति बेला देश 2 वर्ष यताकै प्रगतिमा रहेको बताएका छन्। वार्षिक औसत महँगी दर 7.11% रहेकोमा अघिल्लो महिना देशमा कमी आई 5.38%मा झरेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले भुक्तानी सन्तुलनका दृष्टिकोणले समेत राम्रो प्रगति हुँदै गएको र निर्माण व्यवसायको भुक्तानी गर्न बाँकी रकम भुक्तानीको प्रक्रिया अगाडि बढाइएको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच 1 वर्ष अनवरत प्रयासले अर्थतन्त्रमा राम्रो प्रगति आएको र निरन्तरता क्रमभङ्ग गर्दै सरकारलाई गति दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सधैँ निरन्तरतामा क्रमभङ्गताको कुरा गरेको भन्दै अब नयाँ ढङ्गले कामलाई अगाडि बढाउने पनि बताएका छन्। मोरङको मिक्लाजुङ 5 मा माओवादी केन्द्रले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उनले 1 वर्ष पुगेको भोलिपल्टदेखि नयाँ ढङ्गले काम सुरु गर्ने बताएका छन्। तपाईहरूलाई थाहा छ मैले जहिले पनि निरन्तरतामा क्रमभङ्ग गर्दै विकास गर्ने कुरा गर्दै आएको छ। उनले भने 10 गते मेरो 1 वर्ष पुरा पुग्दछ। 10 गतिका दिन नै म राष्ट्रको नाममा सम्बोधन गर्ने र 11 गतिबाट नै जनताका कामहरू अगाडि लाने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छ। उनले सिंहदरबारमा विभिन्न मन्त्रालयहरूलाई बोलाएर उनीहरूको काम ठिक ढङ्गको भए नभएको बारेमा जानकारी लिएको समेत बताएका छन्। प्रतिबद्धता व्यक्त गरेको कामहरू पनि कतिपय मन्त्रालयहरूले पुरा गरेको छैन। त्यस्ता मन्त्रालयहरूलाई पुनर्गठन गरेर मन्त्री फेर्ने बारे पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि आफू सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठा बढाउने पक्षमा भूमिका खेलेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक पनि यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बैंक क्षेत्रलाई मिटर ब्याजीको संज्ञा दिएका छन्। शुक्रबारबाट मिटर ब्याजमा सुरु भएको मोरङ व्यापार सङ्घ एक्सपो 2023 को उद्घाटनका क्रममा नेता कोइरालाले बैंकले मानिसहरूको हैसियत हेरिकन कारोबार गर्ने गरेको आरोप लगाएका छन्। मुलुकलाई कृषि प्रधान भनिए पनि बैंकले कृषकलाई निर्धारित ब्याजमा ऋण नदिएको नेता कोइरालाको आरोप रहेको छ। उनले भने बैंक पनि एउटा मिटर ब्याजी हो। कृषि ऋण निर्धारित ब्याजमा कृषकलाई दिनुपर्ने हो, तर कृषक त्यसबाट वञ्चित छन्। आर्थिक हैसियत हेरिकन बैंकले कारोबार गर्ने गरेका छन्। यो अवस्था अन्त्य हुनुपर्ने कोइरालाले बताएका छन्। नेता कोइरालाले भने 15 लाख रुपियाँको कृषि ऋण लिन बैंक पुग्ने कृषकले ऋण पाउँदैनन्, तर 2-4 अर्ब रुपियाँ लिन जानुस् बैंकर्सले सोफामा राखेर चिया खुवाएर ऋण उपलब्ध गराउँछन्। एकातिर कृषि प्रधान देश भनेर र कृषकहरूलाई रित्तो हात फर्काउने काम अब रोकिनु पर्दछ। यस विषयमा प्रधानमन्त्री, अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नरसँग बसेर छोटो निक्र्याउली गर्न आवश्यक रहेको बताएका छन्। त्यसैगरी नेता कोइरालाले विराटनगरको विकास राज्यकोमा ध्यान नपुगेको बताउँदै उनले भने पञ्चायत कालमा विराटनगरलाई सधैँ हेला गरेको महसुस हामीले गरेका थियौँ। त्यही पनि निजी क्षेत्रका मेरुदण्ड उद्योगी व्यवसायले विराटनगरलाई बचाएर राखेका थिए। कार्यक्रममा मुलुकको आर्थिक अवस्था अत्यन्त नाजुक रहेको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब सत्ताबाट हुत्याएर फालिनुपर्ने उनले बताएका छन्। दर्शक पनि यता भने मलेसियामा एकै दिन नेपाली सहित 1100 गैरकानुनी कामदारहरू पक्राउ परेका छन्। मलेसियामा एकै दिन नेपाली सहित 1100 कामदार पक्राउ परेका छन्। त्यहाँको जलान, सिलाङ र कोटाराय राउन्डका क्षेत्रमा गरिएको व्यापक कारबाहीमा 1111 जना गैरकानुनी विदेशी पक्राउ परेका छन्। क्वालालम्पुरका प्रहरी प्रमुख कदम दाकुद अल्दाउन अब्दुल मजिदले बुकित अमानको आन्तरिक सुरक्षा र सार्वजनिक व्यवस्था विभागको नेतृत्वमा रहेको संयुक्त अभियान बिहिबार बिहान 11 बजे सुरु अपरेसनमा उनीहरूलाई पक्राउ गर्न सफल भएको जानकारी दिएका छन्। हामीले 2 बालबालिका सहित विभिन्न राष्ट्रियताका 1101 गैरकानुनी विदेशीलाई पक्राउ गर्यो। प्रहरीले भने प्रहरी केन्द्र तालिम केन्द्रले भन्यो
आयोजित पत्रकार सम्मेलनमा उनले बताएका थिए। यसैबीच समग्र कुनै अप्रिय घटना हुन पाएन। विभिन्न अध्यागमन कसुरमा उनीहरूलाई पक्राउ गरिएको हो। थप कारबाहीका लागि अध्यागमन विभाग बुझाउने छ। कारबाहीका क्रममा 100 डब्बा चुरोट, 80 डब्बा मादक पदार्थ र गैरकानुनी औषधि सहित कुल 1,44,530 मलेसियन रिङ्गेट मूल्य विभिन्न प्रतिबन्धित वस्तु बरामद गरिएको छ। मलेसियाको स्वास्थ्य मन्त्रालयको स्वीकृत बिना लिएका औषधिसहित अधिकांश नेपाल र बङ्गलादेशी कामदारहरू पक्राउ परेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भारतमा पछिल्लो 24 घण्टामा कोभिडबाट एकजनाको मृत्यु भएको छ भने 265 जनामा नयाँ संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकबिन, रवि लामिछानेले आक्रोश पोख्दै 34 वर्ष देशलाई ठग्ने नेताहरूले भर्खरै आएको दललाई गाली गरिरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 3 दशकभन्दा बढी समयसम्म देशलाई ठगेका दलले भर्खर खुलेको पार्टीलाई गाली गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। स्याङ्जाको वालिङमा शुक्रबार आयोजित कार्यक्रममा उनले 2084 सालको चुनावमा पुरानोलाई बढार्ने चेतावनी पनि दिएका छन्। रवि लामिछानेले भ्रष्टाचारमा लिप्त रहेर सत्ताको हालीमुहाली गरिरहेका दललाई विस्थापित नगरी देश नबन्ने पनि बताएका छन्। बोलेर मात्र हुँदैन रहेछ, नहुने भए मैले विश्व रेकर्ड तोडेको थिएँ। यिनीहरूलाई 2084 सालमा बदलाउनु पर्दछ। उनले भने 34 वर्ष देश ठग्नेहरू भर्खर आएको दललाई गाली गरिरहेका छन्। भ्रष्टाचारको रजगज गरिरहेका दलले आगामी दिनमा आफूलाई अप्ठ्यारो पार्ने जान्दा जान्दै परिवर्तनको कठिन बाटो हिँडेको उनले बताएका छन्। चुनावको बेलामा कुन घेराबन्दीमा परेको थिएँ तपाईँहरूलाई थाहै छ। उनले भने मानिसहरू भन्थे सिङ्गो राज्य एउटा व्यक्तिको पछाडि किन लागेको होला। मेरो आगामी यात्रा कठिन छ किनकि यिनीहरूले मलाई छोड्दैनन्। तैपनि हामी अझ सशक्त ढङ्गले स्थापित हुने रवि लामिछानेले बताएका हुन्। यसैबीच भ्रष्टाचारीलाई नफाली देश बन्दैन भन्ने आफूहरूको निष्कर्ष रहेको उनले सुनाएका छन्। तपाईँहरूका आँखै अगाडि बाटो बनाउँदा 75% भ्रष्टाचार हुन्छ। 1 करोडको योजनामा 75 लाख खान्छन्, बाँकी 25 लाखले कस्तो योजना बन्छ उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता मेरो कार्यकालको 1 वर्ष पुरा भएको छ। अब विकास र सुशासनका लागि धक्का दिएर काम गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। मुलुकभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरणका लागि सुनसरीको बोका नरसिंह गाउँपालिका 4 मा निर्माण गरिएको 400 केभी क्षमताको इन्द्रुवा सबस्टेसनको उद्घाटन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार ग्यास इन्सुलेटेड प्रणाली GIS मा आधारित स्वचालित नेपालको ढल्के बरपछिको दोस्रो ठुलो 400 केभीको सब स्टेसन उद्घाटन गरेका हुन्। इनरुवामा 400 र 220 केभीका 2वटा सब स्टेसन निर्माण गरिएको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा हेतौडा दल्केभर इनरुवा 400 केभी सब स्टेसन विस्तार आयोजनामा 400 केभीको सब स्टेसन निर्माण गरिएको हो। सरकार तथा प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणमा नेपाल भारत विद्युत प्रसारण लाइन व्यापार आयोजनाबाट 220, 132, 33 केभीको सब स्टेसन निर्माण गरिएको हो। दर्शकबिन, यसैबीच देशमा केही नभएको भन्दै निराशाको मात्र खेती गर्न र चर्चा बढी हुने गरेको अवस्थामा ठुल्ठुला पूर्वाधारको निर्माण सम्पन्न हुनेले आशाको सञ्चार गराएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्न सुनौलो दिन छिट्टै आएको बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने सुनौलो दिन छिट्टै आउन लागेको बताएका छन्। कार्यकाल 1 वर्ष पुरा गरेकाले अब केही ऐतिहासिक र महत्त्वपूर्ण निर्णय गर्न लागेको पनि उनले बताएका हुन्। इनौरुवामा 400 केभी सब स्टेसनको आज उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले देशमा केही नभएको भन्दै निराशाको मात्र खेती बढी चर्चा हुने गरेको उनले बताएका छन्। उनले प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिग्रहणमा रहेको समस्या समाधान छिट्टै गर्ने समेत बताएका छन्। यसैबीच गत जेठमा आफ्नो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले नेपालमा रहेको अपर जलविद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले उक्त प्रारम्भिक सहमतिलाई मूर्तरूप दिन छिट्टै नेपालमा भारतीय उच्च अधिकारीहरूको उपस्थितिमा अन्तिम सम्झौतामा हस्ताक्षर गर्न लागि पनि उनले बताएका छन्। देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनको गृह कार्य थालेका हुन्।
दर्शकबिन मन्त्री परिषद पुनर्गठनको गिरे कार्यमा प्रधानमन्त्री प्रचण्ड तीव्र रूपले लागेका छन्। यसैबीच मन्त्रीहरू परिवर्तन गर्न उनले सत्तारूढ दल गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसको नेतृत्वसँग आवश्यक परामर्श गरिराखेका छन्। माओवादी केन्द्रबाट गएका सबै मन्त्रीहरू फेर्ने तयार गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग पनि त्यही शर्त राखेका छन्। काङ्ग्रेसमा भने देउबा निकट कतिपय मन्त्रीहरू कायम राख्ने भनाइ आएपछि गृह कार्य केही समयका लागि पछि धक्कलिएको छ। प्रधानमन्त्रीबाट मन्त्री परिषद फेरबदलको प्रस्ताव आएको हो, अझै केही कुरा मिलिसकेको अवस्था छैन। काङ्ग्रेसका एक नेताले भने ती कुराहरू मिलाउन गम्भीर छलफल र आवश्यक देखिएको छ। ती नेताहरूका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केही मन्त्रीहरूलाई नचलाउने शर्त राखेका छन्। खास गरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोलाई चलाउन नहुने उनको अडान रहेको छ। अर्थमन्त्रीलाई त चलाउनु नै हुँदैन, सबैले देश श्रीलङ्काको बाटोमा जान्छ भनेको होइन, उसले जोगायो उनले भनेका छन्। प्रचण्डका तर्फबाट वार्ताका लागि गएका एक माओवादी नेतासँग देउवाले भनेका थिए, उसलाई चलाउनु हुँदैन, अरू पनि सबै परिवर्तन गर्ने हो भने प्रधानमन्त्रीले निर्णय गर्नु पर्यो, होइन भने हाम्रा मान्छे केही समयपछि केही मात्र परिवर्तन गर्दछौँ। देउवाले त्यस्तो शर्त राखेपछि प्रधानमन्त्री स्वयंले देउवालाई बालुवाटा डाकेर पटक पटक सन्ध्याकालीन वार्ता समेत गरिसकेका छन्। माओवादीका ती उच्च तहका नेताका अनुसार वर्तमान परिस्थिति फरक बनेको छ। देउवाले अर्थमन्त्रीमा डाक्टर महतोलाई निरन्तरता दिने अडान नछोडे पनि पहिला भन्दा उनी लचिलो भएका छन्। माओवादी केन्द्रमा भने नारायण काजी सुरेश नै मन्त्री परिषद गठनका लागि बाधक बनिरहेका छन्। प्रधानमन्त्रीमाथि उनले दबाव खडा गर्न मेहनत गरिरहेको माओवादी केन्द्र स्रोतले जनाएको छ। प्रधानमन्त्री सहमत नभएको अवस्थामा केही लोकप्रिय निर्णय गरेर बाहिरिने रणनीतिमा श्रेष्ठ देखिएका छन्। यसका विषयमा उनले आफ्ना निकटहरूसँग सल्लाह समेत गरेका छन्। मुटुको समस्याका कारण डाक्टरले आराम गर्न दिएको सल्लाह समेत नमानी मन्त्रालय गइरहेका श्रेष्ठले केही निर्णय गरेर चर्चामा आउने प्रयास जारी गरेका छन्। तर माओवादी केन्द्रका तर्फबाट नै मन्त्री परिषद पुनर्गठनको प्रस्ताव काङ्ग्रेसलाई गरिरहेकाले प्रधानमन्त्री रोकिने अवस्थामा भने नरहेको माओवादी केन्द्रका नेताहरूको भनाइरहेको छ। काङ्ग्रेसले अगाडि बढौँ भनेको खण्डमा प्रधानमन्त्री रोकिनुहुन्न। माओवादीलाई मात्र होइन, गठबन्धनका अन्य दललाई मिलाउने जिम्मा उहाँ आफैले लिनुहुन्छ। माओवादीका एक नेताले भने सम्भवतः अर्को हप्ताभित्र मन्त्री परिषद फेरबदल भइसक्ने बताइएको छ। दर्शकबिन यसैबीच यता एक वर्षमा 74 जना सांसदले विदेश घुमेका छन्। राष्ट्रिय सभाका अध्यक्षको विदेशमै 31 दिन बितेको छ। गत पुस 2 गते एकै दिन प्रतिनिधि सभा र राष्ट्रिय सभाका 17 जना सांसद 10 दिने चीन भ्रमणमा उडेका हुन्। चिनिया जनकाङ्ग्रेसको निमन्त्रणामा वाणिज्य मन्त्रालय, चीनको संयोजक र एकाडेमी फर इन्टरनेसनल बिजनेस अफिसले पुस 4 गतेदेखि 13 गतेसम्म चीनको राजधानी बेइजिङमा आयोजना गरेको कार्यक्रममा उनीहरू सहभागी भएका छन्। माओवादीका नेताका संसदीय दलका नेता हितराज पाण्डेको नेतृत्वमा प्रतिनिधि सभाका सभासदहरू सरस्वती विजयमी, कुसुमा देवी लगायतका टन्नै नेताहरू तथा प्रतिनिधि सभाका सदस्यहरू विदेश घुमेका हुन्। संविधान जारी भएपछि दोस्रो पटक भएको प्रतिनिधि सभाको निर्वाचनपछि 2079 पुस 7 गतेदेखि सांसद सुरु भए यता हालसम्म ठ्याक्कै 1 वर्ष अवधिमा 74 जना सांसदले विदेश भ्रमण गरेका छन्। यो सङ्ख्या सांसद सचिवालयमा जानकारी गराएर भएको भ्रमण हो भने सांसदहरूले आफू खुसी विभिन्न देशमा गरेको भ्रमण तथा भारत भ्रमणको भने कुनै पनि आकलन छैन। सङ्घीय सांसद सचिवालय दिएको जानकारी अनुसार यो 1 वर्षमा 18 वटा औपचारिक भ्रमण भएको छ, जसमा सबैभन्दा धेरै 4 पटक चीनमा भ्रमण भएको छ। दर्शक महानुभावहरू, नेताहरू तथा सांसदहरूले विदेशमा घुम्नुपर्ने र घुमेको बारे तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने राजीनामा मात्रै होइन, फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गलत गरेको छैन भन्दै मन्त्री सुधन किराँतीले अभिव्यक्ति फर्काएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले आफूले कुनै धर्मलाई विरोध नगरेको बताएका छन्। उनले आफूले संविधानलाई मानेर र संविधानले दिएको अधिकार प्रयोग गरेर जनतालाई उनीहरूको अधिकारको बारेमा जानकारी गराएको बताएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले आफ्नो अभिव्यक्ति संविधानकै परिधिमा रहेको र त्यसैको आधारमा राजीनामा दिनुपर्ने कुनै कारण नरहेको बताएका छन्।
तामो तुलसो गर्न पनि तयार छु। उनले भने जीवनभन्दा प्यारो केही हुँदैन, म फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गल्ती बोलेको छैन। उनले भने संविधानकै आधारमा बोलेको छु। उनले भने आफूले धर्मको राजनीति नगरेको स्पष्टि दिएका छन्। बल्खुमा आएर धर्मको आडमा राजा ल्याउँ भन्दै आन्दोलन गर्नेहरूले मात्रै धर्मको राजनीति गरेको उनको दाबी रहेको छ। आफू कानुनी राज्यको पक्षमा रहेको र कानुन विपरीतको काम गर्नेलाई राज्यले कारबाहीको दायरामा ल्याउने उनको दाबी रहेको छ। उनले राज्यले कुन विपरीत कामहरू गर्नेहरू, मिटर ब्याज, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सुन काण्डका दोषी लगायत अन्य विभिन्न काण्डमा मुछिएकाहरूलाई कारबाही गरिएको बताउँदै धर्मको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशमा कसैको अधिकार हनन भएमा राज्यले नछोड्ने पनि बताएका छन्। राजावादीहरूले राजा ल्याउने नारा नीतिमा राख्ने र एउटा जात, एउटा देश, एउटा भाषा, एउटा भेषको नारा लगाउने उनको दाबी रहेको छ। उक्त कुरा नेपाली जनतालाई स्वीकार्य छ नहुन्जेल समेत उनले बताएका छन्। उनले भने अब आफू जनताको पक्षमा रहेको दाबी गर्दै उनले राजा ल्याउनका निमित्त धर्मको प्रचार गर्ने, धर्मको लडाईँ लडाउने जस्ता कार्यहरू स्वीकार्य नहुने बताएका छन्। आफैले धर्म र सम्प्रदायिकलाई सम्मान गरेको उनको भनाइरहेको छ भने उनले कसैलाई विभेद नगरेको बताएका छन्। आफ्नो विरुद्ध आन्दोलनमा उत्रिएका मान्छेहरू अराजक मात्रै रहेको र कुनै न कुनै समयमा बदनाम भएका पात्रहरू रहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन यता नेकपा एमालेका प्रभावशाली नेता भीम बहादुर रावलले मन्त्री सुदन किरातीको राजीनामा माग गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले नागरिक उड्डयन, सांस्कृतिक तथा पर्यटन मन्त्री सुदन किरातीलाई मुनधुम मान्ने देशद्रोही थिए त भनेर प्रश्न गरेका छन्। सांस्कृतिक मन्त्री सुदन किरातीले क्रिस्चियन धर्म नमान्ने, संविधान विरोधी र देशद्रोही हुन् र उनीहरूलाई जेल कोच्नुपर्छ भन्ने जस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिएपछि नेकपा एमालेका नेता भीम रावलले प्रश्न गरेका हुन्। मन्त्री सुदन किरातलाई नेपाली जनताले सोध्नै पर्ने प्रश्न के भने मन्त्री सुदन किरातीका पुर्खा क्रिस्चियन थिएनन् भने के ती देशद्रोही थिए? किरातीहरूले मुनधुम मान्नु के देशद्रोही हो? उनले सामी सञ्जालमा त सोधेका छन्। यस्ता प्रश्नको जवाब चाहियो भन्दै मन्त्री सुदन किरातीलाई उनले प्रश्न गरेका हुन्। दर्शकबिन यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष 8 गते आइतबार विशेष पत्रकार सम्मेलन आयोजना गर्ने भएका छन्। नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पुष 8 गते दिउँसो 1 बजे तुलसीलाल स्मृति प्रतिष्ठानमा पत्रकार सम्मेलनको आयोजना गरिने जानकारी दिएका छन्। नेकपा एमाले गत मङ्सिर 14 गतेदेखि पुष 1 गतेसम्म बैतडीको झुलालघाटदेखि 5 थरको झुलाल भन्ज्याङसम्म समृद्धिका लागि सङ्कल्प यात्रा गरेको थियो। सो यात्राका क्रममा बटुलेका अनुभव, समीक्षा र सन्देशका बारेमा पार्टीको औपचारिक धारणा सार्वजनिक गर्न अध्यक्ष केपी शर्मा ओली सहितका केन्द्रीय पदाधिकारीहरूको उपस्थितिमा विशेष पत्रकार सम्मेलन आयोजना गरिने नेकपा एमाले जानकारी दिएको बताइएको छ। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिएको बालुवाटारमा होल्ड राखिएको छ। मङ्सिर 20 गते नै प्रधानमन्त्री प्रचण्डलाई बुझाएको राजीनामा अझै स्वीकृत भएको छैन। उनले प्रधानमन्त्री प्रचण्डसँग व्यक्तिगत असन्तुष्टि नभई नीतिगत विषयलाई लिएर उठाएर राजीनामा दिएको बताउँदै आएका छन्। तर राजीनामा बुझाएको 3 सातासम्म ठोस कुरा खुलाएका छैनन्। गजुरेलको राजीनामाको विषय बिहिबार बिहान बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले नेताहरूलाई जानकारी गराएका थिए, तर स्वीकृत गर्ने नगर्ने भन्ने विषय राखेनन्। गजुरेल भन्छन् उहाँले पार्टीको बैठकमा मेरो राजीनामा बारे जानकारी गराउनु भयो। मैले पनि मेरो कुरा राख्छु भन्दा उहाँले तपाईसँग छुट्टै छलफल गर्नुपर्छ भन्नुभएको छ। उनले भने त्यसपछि कुरा भएको छैन। उनले अहिलेसम्म राजीनामा स्वीकृत भएको बालुवाटारबाट खबर नआएको बताएका छन्। त्यसो त उनीमाथि राष्ट्रिय सभामा जानको लागि राजीनामा दिएको चर्चा पनि छ, तर त्यो कुरा ठाडै अस्वीकार गर्दछन्। उनले गत साता भनेका थिए मैले कुरालाई लिएर राजीनामा दिएको हुँ, व्यक्तिगत असन्तुष्टि र अर्को कुनै लाभ प्राप्त गर्नको लागि राजीनामा दिएको होइन, नीतिगत कुरा हो यो मैले भनेको छु। उनले भनेका छन् राजीनामा पत्रमा लेखेको छु, स्वीकृत भई पछि आइहाल्छ। यद्यपि बालुवाटारमा सल्लाहकारको रूपमा काम गर्न सक्ने अवस्था नभएपछि उनले राजीनामा दिएको बताइएको छ। उनी प्रचण्डसँग रुष्ट बनेको पहिलो घटना भने नभएको बताइएको छ। दर्शकबिन यता मुलुक नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा पुगेको डाक्टर सोडिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर सोडिम वाग्लेले नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा मुलुक रहेको बताएका छन्। वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर
दिल्लीराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा सांसद वाग्लेले नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्त समेत किनबेच हुने र यस्तो देशमा वैदेशिक सहायता दिने देशले वित्तीय पारदर्शितामा बाँध्नुपर्छ भन्ने विषयको पक्ष रहेको उनले बताएका छन्। उनले वैदेशिक सहायता निकायले वित्त शर्त, वित्त अनुशासन र पारदर्शितामा नबाँधे अझ बढी भ्रष्टाचार बढ्ने बताएका छन्। उनले ठेकेदार, नेता र कर्मचारीको मिलो महत्त्वमा नियुक्त किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भइरहेको बताएका छन्। उनले वैदेशिक एजेन्सीहरूले दिने सहयोगमा अझै पनि त्यस्ता ठाउँमा निरपेक्ष रूपमा आर्थिक मितव्ययिताका लागि शर्त आवश्यक रहेको बताएका छन्। उनले प्रदेश सरकारलाई पञ्चवर्षीय योजना बनाउन कन्सन्ट्रेट बुद्धिजीवीहरूको आवश्यकता नभएको बताउँदै उनले सिंहदरबारमा 10 जना एडभाइजर राखिएको तर अब कोशी कर्णालीमा पनि राख्नुपर्छ भन्ने कुरा आफू सरकारमा गयौँ भने खारेज गर्ने बताएका छन्। उनले वैदेशिक व्यापारमा सहुलियता कहाँ पाइन्छ, कहाँ गुम्छ र सम्भावित प्रतिस्पर्धा को हो भनेर गम्भीर भएर विश्लेषण कसैले नगरेको बताएका छन्। यसैबीच नेताहरूले मुलुकमा निकै ठुलो भ्रष्टाचार गरेको डाक्टर स्वर्णिम वाग्लेले बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रहरीको कुटाईबाट एकजनाको मृत्यु भएपछि धनुषाको हंसपुरमा तनावग्रस्त भएको छ। धनुषा प्रहरी कुटाईबाट एकजना स्थानीयको निधन भएपछि धनुषाको हंसपुर 5 सुगा निकास स्थित इलाका प्रहरी कार्यालय तनावग्रस्त भएको छ। प्रहरी सहित तुलानन्द ठाकुरको कुटाईबाट स्थानीय दिपा मण्डलको निधन भएपछि आक्रोशित गाउँवासीहरूले प्रहरी चौकी नै घेरा गरेका छन्। भिड नियन्त्रण गर्न प्रहरीले हवाई फायर समेत गरेको जनाइएको छ। स्थानीय र प्रहरी बीचको झडपमा प्रहरीको गोली लागेर थप 2 जना घाइते भएका छन्। घाइते हुनेमा स्थानीय 36 वर्षीय शङ्कर मण्डल र 18 वर्षीय मत्तु लोब अन्सरीको रहेको छन्। दुवैको हातमा गोली लागेको छ। दुवै जनाको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीको पिटाईबाट मण्डलको संवेदनशील अङ्गमा चोट लाग्न गई निधन भएको स्थानीयको आरोप रहेको छ। दर्शकबिन यसैबीच यता मन्त्रीमण्डल विस्तारको तयारीसँगै लुम्बिनी काङ्ग्रेसमा तनाव बढेको छ। विद्रोहको तयारीमा शेखर पक्ष रहेको छ। शेखर कोइराला, गगन थापा पक्षले मन्त्री परिषदमा आफ्नो पक्षलाई नसमेटे कोशीमा जस्तै विद्रोह गर्ने चेतावनी दिएको छ। लुम्बिनीका मुख्यमन्त्री ढिलीबहादुर चौधरीले आज मन्त्रीमण्डल विस्तारको तयारी गरेका छन्। यससँगै लुम्बिनी काङ्ग्रेसमा विवाद चुलिएको छ। मुख्यमन्त्री चौधरीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबाट एक जना मन्त्री थप्ने तयारी गरेका छन्, जसमा काङ्ग्रेसबाट कसलाई मन्त्री बनाउने भन्ने दुई पक्ष विवाद बढेको छ। काङ्ग्रेस संस्थापन पक्षले प्युठानका रोज राणा भनिने सरोज थापालाई मन्त्रीमा पठाउने तयारी गरेको छ भने शेखर गगन पक्षले नवलपरासीका विश्व प्रेम पाठकलाई मन्त्री बनाउने अडान राख्दै आएको छ। शेखर कोइराला, गगन थापा पक्षले मन्त्री परिषदमा आफ्नो पक्षलाई नसमेटे कोशीमा जस्तो विद्रोह गर्ने चेतावनी दिएको छ। माओवादी केन्द्रबाट भने बाँकेका कृष्ण केसी खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्री बन्ने सम्भावना रहेको छ। यसअघि कोशीमा विद्रोह गरेर शेखर पक्षले मुख्यमन्त्री हात पारिसकेको छ भने लुम्बिनीमा 3 वटा मन्त्रालय यति बेला खाली रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता सरकारी कार्यालयले टिकटक एकाउन्ट खोल्नुपर्ने भएको छ। सरकारले आफ्नो काम कारबाही तथा सूचनाबारे जानकारी दिन सरकारी कार्यालयहरूले सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने गरी निर्देशिका ल्याएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 पास गरेको हो, जसमा सरकारी कार्यालयले आफूले गरेको काम र भविष्यमा गर्ने काम कारबाही बारे सर्वसाधारणलाई जानकारी दिन सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ। यसरी खोलिने युजर एकाउन्टमा कार्यालयको आधिकारिकता खोल्ने तथा सर्वसाधारणले पहिचान गर्न सक्ने नाम, ठेगाना, सम्पर्क नम्बर, इमेल सहितका विवरण नेपाली र अङ्ग्रेजी दुवै भाषामा राख्नुपर्ने बताइएको छ। प्रधानमन्त्री, मन्त्री, सम्बन्धित निकायका प्रमुखले प्रयोग गर्ने युजर एकाउन्टमा भने सम्बन्धित व्यक्तिको तस्बिर प्रयोग गर्न सकिनेछ। यसरी खोलिएका एकाउन्टहरूलाई भेरिफिकेसन गर्न सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले सघाउने बताइएको छ। कार्यालयले खोलेको सामाजिक सञ्जालको एकाउन्टमा नियमित रूपमा सार्वजनिक गर्नुपर्ने प्रगति विवरण लगायतका सामग्री सार्वजनिक गर्नुपर्नेछ। साथै आएका गुनासो, सन्देश वा सूचनाको नियमित अध्ययन तथा विश्लेषण गरेर सञ्चित जवाफ पनि दिनुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। तर कार्यालयले खोलेको युजर एकाउन्टमा आफ्नो सन्देश, गुनासो र सूचनामा गाली गलौजको भाषा, अति अशिष्ट र अश्लील सामग्री, सामाजिक सद्भाव बिगार्ने नकारात्मक सन्देश प्रवाह गर्ने प्रयोगकर्तालाई ब्लक लिस्टमा राख्न पनि सकिने बताइएको छ। दर्शकबिन यसैबीच यता
पोल्यान्ड पठाइदिन्छु भनेर 1,80,000 ठगी गर्ने युवक पक्राउ परेका छन्। पोल्यान्ड पठाइदिन्छु भनेर 1,80,000 ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनकुटाको उपमहानगरपालिका 7 घर भई हाल भक्तपुरको सूर्य विनायक नगरपालिका 13 बालकोट बस्ने 25 वर्षीय प्रदीप बुढाथोकी रहेका छन्। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले बिहिबार उनलाई बानेश्वरबाट पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीका अनुसार बुढाथोकीले वैदेशिक रोजगारीमा पोल्यान्ड पठाइदिन्छु भनी कल्पना विश्वकर्मालाई पटक गरी 1,80,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका थिए। उनले पोल्यान्डमा मासिक 1,20,000 कमाइ हुने र त्यसका लागि 7,50,000 रुपियाँ लागत लाग्ने भनेका थिए। 1,80,000 बुझेर प्रदीप सम्पर्कविहीन भएपछि कल्पनाले प्रहरीमा उजुरी दिएकी थिइन्। पक्राउ परेका प्रदीपलाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग तालसाल पठाइएको एसपी रेग्मीले जानकारी दिएका हुन्। दर्शकबिन यता गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयमा साटफेट गर्ने दाहाल र देउबाले तयारी गरेका छन्। गृह मन्त्रालयमा रमेश लेखकको पनि चर्चा चलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व गरिरहेको 1 वर्ष पुरा हुन लागेको अवसरमा मन्त्री परिषद पुनर्गठन गर्ने तयारी थालेका छन्। यसको लागि उनले सत्ता गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग पनि छलफल थालिसकेका छन्। गठबन्धनका शीर्ष नेताहरू सम्मिलित हालैको बैठकमा भने राष्ट्रिय सभाको निर्वाचन अघि मन्त्री परिषद पुनर्गठन गर्न नहुने निष्कर्ष निकालिएको छ। प्रधानमन्त्री दाहालले भने मन्त्री परिषद पुनर्गठन गरी आफू अगाडि बढेको कुरा आफ्नो पार्टीका शीर्ष नेताहरूलाई भनिसकेको बताइएको छ। मन्त्री परिषद पुनर्गठन हुँदा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा सहभागी गराउने प्रधानमन्त्री दाहालको चाहना छ। प्रधानमन्त्री दाहालले पछिल्लो समय राष्ट्रपाका सभापति रवि लामिछानेसँग यस विषयमा छलफल समेत गरेको खुलासा भएको छ। तर रवि लामिछानेले भने अहिलेको अवस्थामा आफ्नो दल सरकारमा सहभागी हुन नसक्ने जवाब दिएको उच्च स्रोतले बताएको छ। मन्त्रीहरू हेरफेर गर्ने विषयमा काङ्ग्रेस सभापति देउबा पनि ग्रिन सिग्नल दिएको चर्चा छ। प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति देउबा बीचको छलफल गृह र परराष्ट्र मन्त्रालयमा नेतृत्व साटफेट गर्ने भद्र सहमति भनेको स्रोतको दाबी छ। अहिले गृह मन्त्रालयको नेतृत्व माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गरिरहेका छन्। यसैबीच परराष्ट्रको नेतृत्वमा काङ्ग्रेसका एनपी साहु छन्। श्रेष्ठलाई परराष्ट्रमा ल्याएर साउदलाई गृहमा लैजाने बारे दाहाल र देउबाबीच सहमति भनेको छ। तर देउबाका विश्वासपात्र रमेश लेखकले पनि गृह मन्त्रालयको नेतृत्वमा जानको लागि कसरत थालेको बुझिएको छ। प्रधानमन्त्री दाहालले भने सञ्चार मन्त्रालयमा पूर्व अर्थमन्त्री समेत रहेका पार्टीको उपमहासचिव जनार्दन शर्मालाई ल्याउने गरी छलफल थालेका छन्। अहिले सञ्चार मन्त्रालयको नेतृत्व रेखा शर्माले गरिरहेको छ। दर्शक महानुभावहरू यता फेरि भिसा फेरि टिकटको नीति खारेज गर्ने तयारीमा नेपाल सरकार लागेको बुझिएको छ भने विशेष अदालतका अध्यक्षहरूले कसैको दबाव र प्रभाव नपर्ने गरी फैसला गर्ने बताएका छन्। कोशी पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने पहिचानको मुद्दामा सांसदबाटै समाधान गर्न पहल गर्ने बताएका छन्। उता मन्त्री सुदन किराँतीलाई मन्त्रीबाट बर्खास्त गर्न नेकपा एमालेका नेता भीम रावलले माग गरेका छन् भने महाधिवेशनपछि नागरिक उन्मुक्ति पार्टी देशकै साझा पार्टी भन्ने रेशमलाल चौधरीले उद्घोष गरेका छन्। दर्शकबिन क्रिश्चियन धर्म नमान्ने नेपाली भरिलाई जेलमा हाल्ने भन्ने मन्त्री सुदन किराँतीको बर्खास्तीको माग गर्दै पशुपति क्षेत्रमा प्रदर्शन। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन नेपाल सनातन धर्म सांस्कृतिक सङ्गठनले बिहिबार प्रदर्शन गरेको छ। बुधबार क्रिसमस फेस्टिभलमा मन्त्री सुदन किराँतीले दिएको अभिव्यक्तिको आपत्तिजनक भएको भन्दै सङ्गठनले पशुपतिनाथ मन्दिर परिसरमा प्रदर्शन गरेको हो। प्रदर्शनकारीले मन्त्री सुदन किराँतीको राजीनामा पनि माग गरेका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले गैर जिम्मेवार मन्त्री बर्खास्त गर सुदन किराँती राजीनामा दिए। धार्मिक क्षेत्रमा गैर धार्मिक नियुक्त बन्द गर लगायतका प्लेकार्ड बोकेर नाराबाजी गरेका हुन्। बुधबार मन्त्री सुदन किराँतीले एक सार्वजनिक कार्यक्रममा क्रिश्चियनलाई नमान्नेहरू संविधान विरोधी भएको र उनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्ति दिएका थिए।